गाई जात्रा नेवार समुदायद्वारा मनाइने प्रसिद्ध पर्व हो। 8 रात 9 दिन लामो यस पर्व साउन शुक्ल पक्ष पूर्णिमाका दिन सुरु गरी भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने गर्दछ। भाद्र कृष्ण पक्ष परेवा तिथिका दिनलाई गाईजात्राको मुख्य दिनका रूपमा लिइन्छ, जसलाई सापारु पनि भनिन्छ। त्यस दिन वर्षभरि दिवंगत भएका आफन्तजनका स्मृतिमा गाईको प्रतीक ताहामचा बनाई नगर परिक्रमा गराइन्छ। अघिल्लो रात मृतकको परिवारद्वारा छरछिमेक तथा आफन्तजनसँग सरसल्लाह गरेर विशेष तयारी गरिन्छ। सापारुका दिन बिहान सबैले ताहामचाको श्रृङ्गार गरी पुरोहितद्वारा विधिवत पूजापाठ गराई ताहामचालाई सगुन दिएर नगर परिक्रमा गराउनका लागि बिदाई गरिन्छ। प्रसिद्ध जात्राका बारेमा विस्तृत जानकारी संस्कृतिविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठबाट। गाई जात्रा वा सापारु सायाताको अर्थ गाई जात्रा हो। गाई जात्रा 14औं शताब्दीकै धार्मिक सांस्कृतिक जीवनमा लोकप्रिय भइसकेको रहेछ भन्ने तथ्य प्रमाण हामीसँग छ। यति हुँदै पनि एउटा भ्रम मानसिकता हाम्रो समाजमा के चलेर आएको छ भने गाई जात्रा कान्तिपुरका राजा प्रताप मल्लले चलाएका हुन्। छोरो मर्यो, रानीले सुर्ता गरिन्, तिम्रो मात्र छोरा मरेको हो र दुनियाँमा सबैका छोराछोरीहरू बित्छन्, एक दिन सबै जानुपर्छ। त्यो भनेर त्यही अनुरूप रानीलाई देखाउनको निमित्त गाई जात्रा प्रचलनमा आयो भन्ने एउटा कथा चलेर आएको छ। हुनसक्छ प्रताप मल्लले, किनभने चक्रवर्तेन्द्र मल्लको मृत्यु त भएकै थियो, त्यसो हुँदाखेरि उनले केही विधि विधान थपिदिएको हुनसक्छ। तर त्यो भन्दा प्रताप मल्लको समयभन्दा पनि 300 वर्ष अगाडि नै गाई जात्रा नेपाल मण्डलमा धुमधामसँग मनाउने प्रचलन थियो भन्ने कुराको प्रमाण त हामीसँग गोपालराज वंशावली छ। अर्को कुरा, त्यस्तै गरी जसरी प्रताप मल्लले गाई जात्रा चलायो भन्ने एउटा किंवदन्ती लोककथन चलेर आएको छ, त्यस्तै एउटा लोककथन भक्तपुरका राजा जगत प्रकाश मल्लले पनि चलाउन लगाएका थिए भन्ने पनि सुन्नमा आएको छ। तर यी कुराहरूमा कुनै ऐतिहासिक तथ्य भएको प्रमाणहरू प्राप्त छैनन्। जे प्रमाण छ, तथ्य प्रमाण छ, त्यसको आधारमा हामी के थाहा पाउन सक्दछौँ त भन्दाखेरि लिच्छवी कालमा गाई जात्रा प्रचलनमा थियो, मध्यकालमा पनि त्यसले निरन्तरता पायो र मल्लकालमा पनि आएर यसले निरन्तरता पायो र त्यो निरन्तरता आज पनि वर्तमान छ। गाई जात्रामा हिजो जे चलन थियो त्यो चलन आज पनि वर्तमान नै छ र यसमा किशोर किशोरीहरूको पुरुषहरूको मात्र नभइकन महिलाहरूको पनि सहभागिता छ। यो राम्रै कुरा हो। महिलाहरूले सहभागिता लिनु हुँदैन भन्ने छैन।
गाई जात्राको दिनमा स्वर्गको ढोका खुल्छ, गाईको पुच्छर समातेर स्वर्गको ढोकामा पुगिन्छ, स्वर्गमा पुगिन्छ, वा अर्को शब्दमा भनौँ मोक्ष प्राप्ति हुन्छ, जन्म र मृत्युको बन्धनबाट मुक्त हुन्छ, कहिले पनि जन्म लिन नपरोस्, कहिले पनि मृत्यु नहोस्, जन्म र मृत्युको बन्धनबाट मुक्ति हिन्दूहरूको अन्तिम लक्ष्य हो। त्यही लक्ष्य प्राप्ति होस् भन्ने अभिप्रायले गाई जात्रा पर्व मनाइन्छ। यो गुन्हु पुनी अर्थात् 9 दिनको पर्व भन्ने अर्थ लाग्दछ र यो पर्व जनै पूर्णिमा वा भनौँ गो प्रतिपदाबाट सुरु हुन्छ। यसलाई नेवारीमा सापारु भनिन्छ। साको अर्थ गाई भयो, पारुको अर्थ प्रतिपदा हो, त्यसकारण गो प्रतिपदा त्यो समयदेखि सुरु हुन्छ र कृष्ण जन्माष्टमीको दिनमा यो समापन हुन्छ। यसरी 9 दिनसम्म यो जात्रा मनाइन्छ र गाई जात्राको इतिहासलाई हामीले फर्केर हेर्नुपर्दा कहिलेदेखि यो जात्रा मनाउन थालियो त भनेर भएका प्रमाणहरूलाई हामीहरूले खोतल खातल गरेर हेर्नुपर्दा स्पष्ट ठोस प्रमाणहरू त छैन, तर यस कुरामा शङ्का पनि छैन कि यो प्राचीन कालदेखि चलिआएको जात्रा हो र मलाई लाग्छ वैदिक कालदेखि नै चलेर आएको जात्राको रूपमा यसलाई मान्न सकिन्छ। लिच्छवी कालमा केही घुमौरो प्रमाणहरू छन्, जस्तो लिच्छवी कालको अभिलेखमा गोयुद्ध उत्सवको उल्लेख आएको छ। गोयुद्ध उत्सवले पनि साँडे जुधाएर मनोरञ्जन लिने परम्परा त्यस बखत थियो भन्ने देखिन्छ र प्रकारान्तरमा साँडे पनि गोवंशकै अभिन्न भएको हुनाले र लिच्छवी कालमा पुरुष देवताहरू बढ्ता लोकप्रिय रहे। मध्यकालमा आएर शक्ति देवता, नारीलाई पुज्ने, नारीलाई नै साक्षात देवताको रूपमा पुग्ने, जस्तो अष्टमातृका, नवदुर्गा, 10 महाविद्या जीवित देवताहरूको रूपमा मान्ने पुज्ने प्रभाव चल्यो र त्यही क्रममा गाई जात्रा धुमधामसँग मनाउने चलन प्रचलित भएको हुन सक्छ। र 14औं शताब्दीको गोपालराज वंशावली जस्थिति मल्लको समयमा रचना गर्न लगाएको वंशावली हो। त्यो समयमा भक्तपुर समग्र नेपाल मण्डलको राजधानी नगर पनि थियो र गोपालराज वंशावलीमा स्पष्ट रूपमा सायात शब्द आएको छ। साको अर्थ गाई हो, यात्राको अर्थ यात्रा वा जात्रा हो। भनेपछि 14औं शताब्दीको धार्मिक सांस्कृतिक जीवनमा गाई जात्रा वा सापारु धुमधामसँग प्रचलनमा आइसकेको तथ्यतिर विचार गर्दा त्योभन्दा पनि अगाडिबाट नै यो चलेर आएको थियो भन्ने कुरा स्पष्ट रूपमा थाहा पाइन्छ। त्यस आधारमा लिच्छवी कालमै पनि यो जात्रा चलिसकेको थियो। मध्यकालमा आएर यसको सांस्कृतिक विकास पनि निकै भएको थियो र त्यसो हुँदाखेरि 8 रात 9 दिन लामो जात्राको रूप यसले लिन पुगेको कुरा विदित हुन्छ। भक्तपुर राजदरबार मालती चोकमा रहेको जितामित्र मल्लको शिलालेख, भूपतिन्द्र मल्लको शिलालेखहरूमा पनि वर्षभरि मनाइने चाडपर्वहरूको उल्लेख आएको छ। त्यसमा गाई जात्राको पनि उल्लेख आएको छ र त्यस्तै गरिकन ब्यान्चा जान गेउ भनेर भ्यागुतालाई भात खुवाउने प्रसङ्ग पनि त्यसमा चलेको छ। यी प्रमाणहरूतिर विचार गर्दाखेरि निकै प्राचीन कालदेखि नै हाम्रो यहाँ गुन्नु पुने वा भनौँ सापारु प्रचलनमा आएको र आजसम्म पनि यो उस्तै लोकप्रिय रहिआएको विदित हुन्छ। भक्तपुर राजदरबारबाट वा भनौँ जनै पूर्णिमाको दिनमा महाकाली, महालक्ष्मी र कुमारीको प्रतीकको रूपमा यो बहतालबाट यात्रा सुरु हुन्छ र त्यो यात्रामा पनि नगर परिक्रमा त गर्छ। नगर परिक्रमा गर्दाखेरि त्यहाँ एउटा बोल हुन्छ, ताहामचा गनाते भनेर बोल हुन्छ। त्यही बोल अनुसारको बाजा बजाइन्छ र अन्तमा आएर घिनी त्वाङ भन्ने
बाट समापन हुन्छ र भोलिपल्ट घिनिप्वाङ नै बजाइन्छ। यसरी यो जनै पूर्णिमामा बाजाको एउटा बोल छ, गाई जात्राको त्यसको भोलिपल्ट अर्कै बोल हुन्छ, विशेष बोल हुन्छ। यी दुई बोलहरू छन्। अब यो बोलको के अर्थ लाग्छ बाजा विशेषज्ञ बाजा गुरुहरूसितै सोद्धा राम्रो उत्तर आउला। तर मलाई के लाग्छ भने संसारमा अब प्रकृति र पुरुषको, यसलाई अलिकति दार्शनिक रूपले भन्यो भने प्रकृति र पुरुष छ। प्रकृति र पुरुषको मेलबाट संसार चलेको छ, त्यसैको प्रतीक हो कि भन्ने एउटा लाग्दछ। यसरी नगर परिक्रमा गराए पश्चात उक्त तहामचालाई पुनः आँगनमा ल्याएर विघटन गरिन्छ। त्यस विघटित तहामचालाई नजिकैको खोला, पोखरी अथवा अन्य जलाशयमा विसर्जन गर्ने परम्परा रहिआएको छ। यो जात्रा एक प्रकारले यसमा विभिन्न जात्राहरू, उपजात्राहरू, प्रहसनहरू जस्तो महाकाली, महालक्ष्मी, ब्रह्माणी, माहेश्वरीको, त्यस्तै गरिकन अरू विभिन्न जात्राहरू, उपजात्राहरू, प्रहसनहरू, विभिन्न प्रकारका नाचहरू डबलीमा, चोकहरूमा देखाउने चलन छ। र यसले के देखिन्छ त भन्दाखेरि 14औं शताब्दीतिर यी जात्राहरू
जस्तो भिन्डाङ्गेसी नाच्ने भइहाल्यो, माकपा प्याख, लाखे प्याख भयो, मयूर प्याख भयो, फागन्दली प्याख भयो, कची मचावाई गेउया प्याख भयो। यी नाचहरू जति पनि छन् मलाई लाग्छ 14औं शताब्दीतिर गाई जात्रामा थपिदिएका उपजात्राहरू हुन्, विधानहरू हुन् भन्ने लाग्छ। त्यसकारण गाई जात्रामा जुन विधानहरू छन्, जात्रा उपजात्राहरू छन्, यी जात्रा उपजात्राहरू, नाच प्रहसनहरू जति पनि छन् यी 14औं शताब्दीमा आएर थपिएका जात्रा उपजात्राहरू हुन्। र त्यसो हुँदाखेरि यो कृष्ण जन्माष्टमीसम्म मा यो समापनको रूपमा चाहिँ यो लिन पुग्यो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने कृष्ण जन्माष्टमी नै किन त भन्दाखेरि 14औं शताब्दीसम्म आइपुग्दाखेरि 14औं शताब्दीभन्दा अगाडि पनि यहाँको धर्म त तन्त्र प्रधान धर्म नै थियो। धार्मिक समन्वय, सांस्कृतिक एकता नेपाली संस्कृतिको एउटा मूल विशेषताकै रूपमा लिन सकिन्छ। र 14औं शताब्दीतिर आइपुग्दाखेरि तन्त्रको साथसाथै अलिकता भक्तिपरक धारातिर नेपाली समाज जान थालेको देखिन्छ, आभास हुन्छ। त्यसको एउटा आभास हामीहरूलाई यो कृष्ण जन्माष्टमीले पनि दिन खोजेको जस्तो लाग्छ।